साथीहरू तपाईँहरूलाई फेरि पनि स्वागत छ स्क्यान सेयर च्यानलमा। आज चाहिँ म नेप्सीको टेक्निक एनालाइसिस गर्नेछु र हाइड्रोको अब हाम्रो हाइड्रोमा के गर्नुपर्छ र अब हाइड्रोमा हाम्रो अब आउने रणनीति के हुनसक्छ मैले हजुरलाई भन्नेछु होइन। तपाईँलाई चाहिँ अब हाइड्रोमा चाहिँ अलिकति कान ठाडो पार्ने बेला अवस्था आएको छ होइन। तपाईँले हाइड्रोमा चाहिँ इन्भेस्ट गरेर प्राणको गाडी चढ्ने अवस्थामा पुगिसक्नु भएको छ भने कृपया कान ठाडो गर्नु होला, नत्र फेरि पाँडो किन्ने पैसा पनि आउँदैन होइन। किनकि हाइड्रोमा हामी अल टाइम हाईमा पुगिसकेका छौँ र हाइड्रोको विस्तृत रूपमा भन्नुभन्दा पहिला म हजुरहरूलाई चाहिँ नेप्सीको टेक्निक एनालाइसिस गर्नेछु। र हिजो तपाईँहरू चाहिँ मेरो भिडियो हेरेर इन्सुरेन्स किन्नुभयो भने अब राम्रै गर्नुभएको होला, चित्त बुझ्दो प्रफिट आयो भने बेच्नु होला। एकजना चाहिँ सिस्टरले चाहिँ अब तपाईँले चाहिँ एक इपिएल अस्ति खुसीको बेच्नुभयो भन्नुभयो नि होइन। अब उहाँले के भन्नुहुन्छ भन्दाखेरि अब जति बेला बेच्ने टाइम हुन्छ हामीलाई भन्नुहोस् भन्नुहुन्छ होइन। तर त्यसरी मलाई भन्दा अलिकति कस्तो नराम्रो लाग्छ, किन भन्दाखेरि धेरैजना व्यक्तिहरू सेयर मार्केटमा आउनु भएको हुन्छ, कसैजना कोही टुप्पोमा किन्नु पुग्नुहुन्छ नि त होइन। अब टुप्पोमा किन्ने बेला मैले यसरी बेचिदिनुहोस् भन्यो भने त उहाँहरूलाई त नराम्रो लाग्छ, गाह्रो हुन्छ उहाँहरूलाई होइन। त्यही भएर यसरी मलाई भन्न मिल्दैन, बरु किन्नुहोस् त भन्नु त मिल्छ होइन। किनेपछि सबैको बढ्छ। अब मैले चाहिँ ल बेचिदिनुहोस् भन्दाखेरि त अब कसैले त्यहाँ टुप्पोमा किनेको होला होइन, मैले बेचिदिनुहोस् भन्दा उहाँलाई नराम्रो लाग्न सक्छ नि त होइन। त्यही भएर मेरो इच्छा के हो भन्दाखेरि सबैजना सेयर बजारमा आउन्, कमाउन्, फलिफुलाप होस्, सबैको त्यही इच्छा हो। अब तपाईँ लोभ नगर्नु नि त, तपाईँ यति तारेर राख्नुहोस् होइन, 15-20% फाइदा आयो भने बेचिदिनुहोस्, फेरि घट्यो भने फेरि उठाउनुहोस्, के छ होइन, ठुलो कुरा। अब हेर्नुहोस् अब यत्रोमा हाइड्रोले टन्नै कमायो होइन। अब नन लाइफ इन्सुरेन्सहरू बढ्नु खोज्दैछ। अब तपाईँले यता कमाउनुहुन्छ, सबैको पालो हुन्छ, केही समयपछि फेरि डेभलपमेन्ट ब्याङ्कमा आउला होइन, सबैको पालो हुन्छ। तर त्यसैले म चाहिँ अब टुप्पोमा यसरी बेच्नुहोस् भन्न चाहिँ सक्दिनँ, अलिकति मलाई गाह्रो लाग्छ है। त्यही भएर यतिको लागि सरी। त्यही भएर तपाईँले चाहिँ अब लोभ नगरिकन जति तपाईँ सन्तुष्ट हुनुहुन्छ त्यति बेच्नुहोस्। किनकि हाइड्रो भन्छु, सेयर मार्केटमा भनेको तपाईँको किन्न ठुलो कुरा होइन होइन। तपाईँले चाहिँ आँट गरेर लोभ नगरेर बेच्न पनि ठुलो हिम्मत चाहिन्छ, बुझ्नुभयो नि। जस्तै मैले पनि बेचेको छु, मैले आज बेचेँ, 3-4 दिनपछि माथि गएको छ, तर मैले बेचेँ। एक इपिएल मैले मेरो भिडियो हेरौँ भने मैले एक इपिएल कतिमा बेचेको थिएँ, 546 बेचेको थिएँ, अहिले कतिमा पुगेको छ हेर्नु त। अब त्यो हुन्छ सबैको होइन त। ल अब सुरु गरौँ नेप्सीको टेक्निक एनालाइसिस। नेप्सीको टेक्निक एनालाइसिसमा केही पनि भिन्न छैन मित्रहरू। यो त्यस्तो आज त्यो ठुलै भएको जस्तो एनालाइसिस केही गर्नै पर्दैन होइन। यहाँ डोजी टाइपको क्यान्डलस्टिक बनेको छ होइन। डोजी टाइपको क्यान्डलस्टिक भन्दा के कुरा बुझ्नुहोस् भन्दाखेरि तपाईँको बायर र सेलर बिच आज घम्साघम्सी पऱ्यो। कुनै समय बायरहरू हाबी भएर क्यान्डलस्टिक यहाँसम्म पुऱ्याए होइन, भनेको 3113सम्म पुगाए। त्यसपछि यहाँ पुगायो अनि यो लेभलबाट सेलरहरू हाई भयो र कुनै समय सेलरहरूले हाबी भएर तपाईँको कति ल 3080 जति भनौँ है त, 75 3075 जति पुऱ्याउनु भयो र यो लेभलबाट फेरि बायरहरू हाई भएर माथि ल्याउनु भयो। भनेको आज बायर र सेलरहरू बिच घम्साघम्सी भयो, टग अफ वार चल्यो, त्यति नै हो। अब मुभिङ एभरेज लाएर हेर्दा 15 डेजको मुभिङ एभरेज धेरै माथि छ, धेरै माथिले भन्दा मिड टर्मले हेर्दा चाहिँ बुलिस ट्रेन्डमा देखिन्छ है त। त्यसपछि अब अर्को हाम्रो एनालाइसिस के हुन्छ हेर्नुहोस् है। मैले हिजो नलाफको इन्सुरेन्सको एनालाइसिस गरेर देखाएको थिएँ र एउटा मित्रले चाहिँ अलिकति स्पिड तपाईँको बढी भयो, कम गर्नु भन्नुभएको थियो होइन। अब कम गरेर अलिकति भिडियो लामो बन्छ कि भन्ने कुरा हो कि। अब हेर्नुहोस् है, ल ठिकै छ, म मिड रेन्जमा बोल्छु है त। अब यता हेर्नुहोस् है, तपाईँले एनालाइसिस गर्नुभयो भन्दाखेरि पहिला भूतपूर्वदेखि देखाउँछु होइन। पहिला यो देखाउँछु, ल हेर्नुहोस् है। जब पहिलाको अल टाइम हाई रेजिस्टेन्स नेप्सीले ब्रेक गर्न खोज्छ नि होइन, यो अहिले पहिला यो रेजिस्टेन्सको काम गरेको थियो होइन, यदि माथि पुग्यो तल झऱ्यो होइन, यसले चाहिँ एउटा रेजिस्टेन्सकै काम गरेको थियो। अब रेजिस्टेन्स ब्रेकआउट हुनु खोज्दैछ मित्रहरू। अब के हुन्छ भने नि मित्रहरू होइन, अब हेर्नुहोस् यो ट्रेन लाइन अनुसार यो रेजिस्टेन्स काम गरेको छ होइन। मैले पिचपक तानेको छु, पिचपक आज होइन पहिले तानेको। यो ट्रेन लाइन रेजिस्टेन्स काम गरेको थियो होइन, यो ट्रेन लाइनले। एकछिन म यो मुभिङ एभरेज हटाएँ अनि त्यसपछि पाइभट पोइन्ट पनि हटाएँ ल है त। हेर्नुहोस् है त, त्यसपछि यो बिचको छ नि मिडल लाइन, यसले एउटा ट्रेन लाइनको काम थियो र यसले रेजिस्टेन्सको काम गरेको थियो हेर्नु त। यहाँ ठोक्कियो फर्किन्थ्यो होइन। अब के हुन्छ भने मित्रहरू हेर्नुहोस् है, यहाँ डोजी बन्दैछ। डोजी बन्यो भनेको कन्फ्युज छन्, बायरहरू पनि एकदम एग्रेसिभ हाबी भएको छैनन्। अब के हुन्छ भन्दा तपाईँको मिडल लाइन छ, मिडल लाइनमा ठोक्कर खाएर फेरि यो एरियामा सपोर्ट लिन आउनसक्छ है। यो एरियामा मैले तानेको छु सानो सानो लाइन, यो डन्डा, यो डन्डीमा सपोर्ट लिन आउनसक्छ। किन? इतिहास छ हेर्नुहोस् है। जस्तै यो पहिलाको रेजिस्टेन्स थियो, तोड्यो, माथि गयो, फेरि यहाँ सपोर्ट लिन आयो, माथि गयो। हेर्नुहोस् है, हेर्नुहोस् है राम्रोसँग। त्यसपछि तल छैन, हेर्नुहोस् है। त्यसपछि यो एउटा रेजिस्टेन्स काम गरिरहेको थियो कि हो कि हेर्नु त। यहाँ गरिरहेको थियो होइन, यहाँ तोड्यो, माथि गयो, फेरि यो तल झर्न खोज्यो, यहाँ रेजिस्टेन्स सपोर्टमा चेन्ज भयो। भनेको यहाँ पहिला रेजिस्टेन्स थियो, तोड्यो, फेरि केही दिन यहाँ रुमलियो अनि यसलाई सपोर्टमा आएर फेरि माथि बढ्यो नेप्सी हो। अब
केही समय यो पनि यस्तै हुनसक्छ, हो कि नै भन्नु त, किनकि हिस्ट्री रिपिट भनिन्छ होइन। अब हेर्नुहोस् है, अब यहाँ पनि त्यही हुनसक्छ, तपाईँको यो पहिलाको रेजिस्टेन्ट तोडियो होइन, यहाँ तपाईँको लोवर विकमा माथि जानु खोजेपछि केही समय नेप्सी यतै यतै हल्लिन सक्छ, अथवा यतै क्यान्डल स्टिकहरू नाच्न थाल्छन् होइन, यतै नाच्न थाल्छन्। र हाम्रो अल्टिमेट टार्गेट त यो छँदैछ 3100, त्यसपछि 3200 होइन। तपाईँको मुभिङ एभरेज क्रसओभर हेर्दा तपाईँको अहिलेसम्म 9 डेको मुभिङ एभरेज सपोर्ट मारेर बसेको छ होइन। मुभिङ एभरेज भन्दा पनि अहिले इम्पोर्टेन्ट भनेको कुरो हाम्रो टार्गेट हो। अब हेर्नुहोस् है, त्यसपछि एउटा हाम्रो पहिलाको अनुसार यो पाइभट पनि अनुसार पनि यो लेभलमा रेजिस्टेन्स चाहिँ मैले हजुरलाई अस्तिदेखि अथवा हिजोदेखि भन्दै आइरहेको छु। फिबोनाची पनि एउटा यतानिर गोल्डन रेसियो छ, इम्पोर्टेन्ट गोल्डन रेसियो, र हाम्रो त नेप्सीको टेक्निकलाई गर्दा पनि यहाँ एउटा गोल्डन रेसियो छ फिबोनाची अनुसार, अनि पाइभट अनुसार पनि यतै छ। अनि तपाईँको पिचफक एनालाइसिस अनुसार पनि तपाईँको एउटा नेक्स्ट रेजिस्टेन्स यता छ, किनकि तपाईँको पहिला यो घरियो लाइनलाई धेरै रेस्पेक्ट गरेको छ होइन, एकचोटि यहाँ दुईचोटि रेस्पेक्ट गरेको छ, र अब फेरि पनि गर्ने सम्भावना प्रबल हुन्छ मित्रहरू होइन। पहिला एकचोटि माथिको यहाँसम्म पुगेको थियो होइन, त्यही भएर हाम्रो अल्टिमेट टार्गेट भनेको 3100 3200 हो। तर केही समय नेप्सी यता पनि नाच्न सक्छ, किनकि एउटा अर्को कुरा भनेको यो बिचको मिडल लाइन एउटा ट्रेन्ड लाइनको रूपमा काम गरेको थियो, एउटा रेजिस्टेन्ट काम गरेर चाहिँ नजिकै पुगेको छ होइन। त्यसपछि अर्को के भन्दा उसले नेप्सीले हाम्रो पहिलाको एकदम स्ट्रङ रेजिस्टेन्ट भर्खर ब्रेकआउट दिँदैछ। त्यही भएर यो मिडल लाइन एउटा पहिलादेखि नै एउटा रेजिस्टेन्ट काम गरिरहेको, त्यसपछि हाम्रो नेप्सीले पनि यो स्ट्रङ रेजिस्टेन्टलाई भर्खर तोडेको कारणले गर्दा यहाँ केही रेजिस्टेन्ट फेस गर्न सक्छ, केही समय नेप्सी यो एरियामा रुमल लिन सक्छ है त मित्रहरू। त्यसपछि नेप्सीलाई अरूबाट हेर्दा तपाईँ के छ भन्दाखेरि आरएसआईबाट हेर्दाखेरि हाम्रो आरएसआईबाट लगभग 72 जोनमा पुगिसक्यो भन्दाखेरि अब केही करेक्सन आउन सक्छ भन्ने कुरा देखाउँछ। तर हाम्रो पहिलाको यो हाई हेर्दा तपाईँको एग्रेसिभ भएको भनेको तपाईँको मैले 1 वर्षको हाई पोइन्टको एभरेज लिएको छु, 3टा हाई पोइन्टको एभरेज लिएको छु, र त्यो तान्दा 78 सम्म आउनु रहेछ भनेको 78 सम्म चाहिँ यो आरएसआई लेभल पुग्न सक्छ है त मित्रहरू। त्यसपछि हाम्रो अब हेर्नुहोस् यो डिएमए लाइनबाट हेर्दा पनि के छ भन्दाखेरि तपाईँको पोजिटिभ डिएमए लाइन माथितिर छ र एडिएक्स लाइन पनि माथितिर छ भनेको एउटा स्ट्रङ बुलिस मोमेन्टम जनाउँछ है त। त्यसैले आज हाइडोमा मैले तपाईँलाई अब के हुनसक्छ रणनीति भनिसकेँ होइन, केही समय त रुमल लिन सक्छ, किनकि तपाईँको यो बिचको रातो लाइन मिडल लाइनले चाहिँ एउटा रेजिस्टेन्ट मानेर बसेको थियो र भर्खर हाम्रो पहिलाको अल टाइम हाईलाई तोडेको छ, त्यही भएर यदि रुमल लिन सक्छ हाम्रो। त्यसपछि अरू करेक्सन आउनु भनेको 3100मा आउन सक्छ, त्यसपछि अलिकति धेरैले 3200को लेभलमा होइन तपाईँको धेरैले यो लेभलमा चाहिँ प्रफिट बुक गर्न सक्छन् है त मित्रहरू। त्यसपछि यो भयो। अब हामी हाइड्रोमा जाउँ। अब हामी हाइड्रोमा के गर्ने त भने मित्र, मैले हजुरलाई तपाईँले बिहान मेरो युट्युबमा सर्ट भिडियो हेर्नुभयो भने हाइड्रो अल टाइम नजिक छ होइन, प्रफिट बुकिङ आउनसक्छ, तपाईँहरू केयरफुल हुनु होला भनेको थिएँ होइन। तर तपाईँले त्यो त भने मैले आफै प्रफिट बुक गर्न बिर्सेँ मित्रहरू। के गरेको थिएँ, मसँग थियो हाइड्रो होइन, लगभग मेरो टार्गेट एचिभ भइसकेको थियो, अनि मैले प्रफिट बुक गर्न बिर्सेँ, अनि फेरि वात्तै घट्यो होइन, तपाईँको 20-30 रुपियाँ नै घट्यो क्या। अनि मैले भ्याइनँ छोडिदिएँ मैले त्यसपछि होइन, मैले प्रफिट बुक गर्नै भ्याइनँ है त। तपाईँलाई मैले बिहान भन्न चाहिँ भनेको थिएँ है। अब हेर्नुहोस् अब हाइड्रोमा के हुनसक्छ भन्दाखेरि नि हेर्नुहोस्, अब कि यो मैले कालो लाइन तानेको छु नि मित्र, यो एरियामा 2 दिन सपोर्ट मारेर बस्छ होइन, अनि त्यसपछि यदि घटेमा यो लाइनसम्म आउनसक्छ। हेर्नुहोस् है मित्र, तपाईँहरू यदि हाइड्रोमा बेच्न सक्नु भएन, भ्याउनु भएन भने यो लाइनसम्म वेट गर्नुहोस् होइन, बरु अलिकति घाटा खानुहोस्, तर के थाहा पछि बढिहाल्छ कि होइन, किनकि यो लाइनसम्म एउटा स्ट्रङ सपोर्ट छ है। यो लाइन तल्लो लाइनमा स्ट्रङ सपोर्ट छ। भर्सक हाइड्रो के हुन्छ भन्दाखेरि दिनमा यहाँसम्म आउँला फेरि माथि फर्किन्छ मेरो विचारमा होइन। अनि तपाईँले इन्ट्री, अब हाइड्रोमा इन्ट्री गर्ने पोइन्ट कतिखेर हो भन्दाखेरि चाहिँ छ नि, तपाईँले जब माथिको लाइन तोड्छ नि, जब हेर्नु पहिलाको माथि एउटा स्ट्रङ रेजिस्टेन्ट काम गरेको छ कि मैले एकदम पहिलेदेखि तानेको छु। हेर्नु त, यहाँबाट ठोक्यो फर्क्यो, त्यसपछि यहाँबाट ठोक्यो फर्क्यो, यहाँबाट ठोक्यो फर्क्यो, र यहाँबाट अलिकति माथि गयो तर फर्क्यो भनेको यो लेभलमा स्ट्रङ रेजिस्टेन्स छ। अब हेर्नु त्यही हुनसक्छ अब यहाँ पनि। तपाईँ इन्ट्री पोइन्ट कतिखेर भन्दाखेरि यो विथ हाई भोल्युम यो एरिया ब्रेकआउट भयो, यो लाइन ब्रेकआउट भयो होइन, यो लाइन माथि लाइन ब्रेकआउट भयो भने तपाईँलाई एउटा इन्ट्री पोइन्ट हुनसक्छ हाइड्रोमा। तर तत्काल के गर्नुहोस् भन्दा तपाईँ आज बेच्न पाउनु भने अब छोडिदिनुहोस्, नबेच्नुहोस्, किनकि तपाईँको हाइड्रोमा हामी सायद यो लाइन एउटा स्ट्रङ सपोर्टमा काम गरेको छ। किनकि हेर्नु त आज लोवर विक रिजेक्सन छ, यहाँ लोवर विक रिजेक्सन छ भनेको मतलब यहाँसम्म बाहिरहरू सेलरहरू हाई भएको थियो, तर के भयो पक्नै त म जुम गर्छु, तर के भयो यो लेभलदेखि फेरि के भयो त बाहिरहरू हाबी भएर माथि पुऱ्याए।
तर हेर्नु त यो भनेको यहाँ स्ट्रङ सप्लायरहरू छन् भनेको 3340 को लेभलमा 40 भन्छु 90 ल 90 भनौँ 3390 को लेभलमा होइन स्ट्रङ सप्लायरहरू बसेका छन्। यो यो भनेको कुन एरिया यहाँ पहिलाको हाम्रो रेजिस्ट्यान्ट लाइन नजिक नजिकको एरिया हो। त्यही भएर अब हाइड्रालाई माथि एकदम बुलिस मोमेन्टममा आउनु अथवा हाइड्रालाई बढ्नलाई छ नि मित्रहरू यो लाइन तोड्नुपर्छ। अब हाइड्रामा कतिखेर छिर्ने भन्दाखेरि हेर्नुहोस् है यो लाइन तोड्न दिनुहोस्। छिर्ने कतिखेरसम्म वेट गर्ने भनेको यो तल्लो लाइन यो माथिल्लो लाइनसम्म माथिल्लो लाइनलाई तोडेर तल आए पनि यो लाइनसम्म यदि सपोर्टमा आएर बस्यो भने यो लाइनसम्म ढुक्क भएर वेट गर्ने है त बुझ्नुभयो नि हाइड्रोमा। त्यसपछि हेर्नुहोस् अब आरआइसी पनि यति माथि पुगिसकेको थियो होइन तपाईँ कति 73 लेभलमा पुग्यो भनेको अब त ओभरबोर्ड भइसकेको थियो। अब पहिला इतिहास हेर्नुहुन्छ भने नि मित्रहरू यो हेर्नु त यताबाट तपाईँको हाम्रो आरआइसी लेभल फर्केको छ होइन भोलि पनि यताबाट फर्किन्छ भन्ने ग्यारेन्टी त हुन्न तर फर्किन सक्छ। यो आरआइसी फर्किने भनेको तपाईँको क्यान्डल स्टिक यो एरियामा सपोर्टमा आएर फेरि माथितिर जान्छ भन्ने इन्डिकेट गर्छ मित्रहरू है त। तपाईँ कहिले पनि तपाईँको यो आरआइसी अनुसार यो क्यान्डल स्टिक चल्यो भने क्यान्डल स्टिक भनेको त हाइड्रोको बजार हो। यो हाइड्रोको बजार अनुसार आरएसए चल्यो मित्रहरू बुझ्नुभयो नि। त्यही भएर आरएसएबाट यसो हेर्दा के छ भन्दाखेरि यताबाट फर्केको छ होइन यो लेभलबाट फर्केको छ। त्यही भएर क्यान्डल स्टिक पनि भोलि यो लेभलबाट माथितिर फर्किन्छ भन्ने कुरा छ। तर भोल्युम पनि आज ठुलो नै आएको छ होइन प्रफिट बुकै भएको गरेको आउनु सबैले धेरैले होइन त्यही भएर यताबाट फर्किन सक्छ। अनि त्यसपछि मेरो अर्को छ एनआरएसी। मैले एनआरएसी तपाईँले हिजो नै भन्छु सोचेको थिएँ होइन तपाईँ के छ भन्दा हिजो भन्छु सोचेको थिएँ अनि तर छुट्यो। अब एनआरएसी के छ भन्दा बुलिङ्गर ब्यान्ड छ। बुलिङ्गर ब्यान्डमा तपाईँको जब यो खुम्चिन्छ नि कन्स्टिट्युट हुन्छ नि यो न्यारो बन्छ यो तपाईँको अप्पर लाइन अप्पर प्यारल लाइन र प्यारल त छैन तपाईँको अप्पर लाइन र लोवर लाइन त्यतिखेर तपाईँको दुईवटा कुरा हुन्छ कि अप ट्रेन्ड कि डाउन ट्रेन्ड जान्छ होइन। अब यसरी हेरेर तपाईँको यो अप ट्रेन्ड जान सङ्केत थियो किनकि तपाईँको यो एरियामा लोवर विकले रिजेक्ट गर्दै थियो होइन यो एरिया हेरेर त लोवर विक यत्रो लोवर विक बनेको छ रिजेक्ट गर्दै थियो र आज ब्रेकआउट भयो होइन तपाईँको ठुलै क्यान्डल आयो आज त होइन हिजो ब्रेकआउट भइसकेको छ। हिजो ब्रेकआउट भयो ओपन यहाँ गयो माथि क्लोज भयो र आज डोजी बन्यो भनेको अलिकति त बाहिर सिलरहरू कन्फ्युज भने तपाईँको लागि एउटा यो पनि स्ट्रङ बाइङ अप्सन हुनसक्छ होइन। तपाईँको टार्गेट भनेको लगभग कति राख्ने त बिचमा मिड पोइन्ट राखौँ किनकि तपाईँको टुप्पो भनेको पहिला प्रि ओपन सेसनमा अलिकति हाई प्राइसमा सिधा साधा जनतालाई टोपी लगाएका हुन् होइन। त्यसपछि हाम्रो टार्गेट भनेको यो एरिया भनेको 1900 हुनसक्छ। तपाईँलाई एउटा एनआइसी भनेको नेपाल इन्सुरेन्स कम्पनी हो होइन एक्लो कम्पनी इन्सुरेन्स राम्रो कम्पनी हो। अब यसको एक्चुअली त खुब हाबी हल्ला चला थियो बजारमा आमा जत ल तपाईँले यो चालि ब्रेकआउट भइसकेको छ तपाईँ इन्ट्री पनि हुनसक्छ होइन। अनि तपाईँ घटिहाल्यो भने पनि मित्रहरू यो एरियामा चाहिँ तपाईँको सपोर्ट लिन आउँछ जस्तो लाग्छ मलाई होइन यो एरियामा अथवा यो एरियामा आएन भने पनि तपाईँको भोलि तपाईँको यदि किन मन छ फन्ड छ भने तपाईँ आतिर बढी नहाल्नु होला भनेको यो छ नि लोवर विक एकछिन म यसलाई जुम इन गर्छु है त ल पक्नु है त हो यो लोवर विक भनेको तपाईँको 1711सम्म आउँदिनु होला किनकि यो लेभलबाट बाहिर छन् होइन तपाईँको 1711सम्म भोलि किन्न सक्नुहुन्छ। फेरि भोलि बाटोबाट सिधै माथि टुप्पोमा किन्ने होइन कि किन्नुपर्छ भनेदेखि 1710 अथवा 1711सम्म किन्नु होला है त। अब यदि घटिहाल्यो भने आत्तिनु पर्दैन किन आत्तिनु पर्दैन तपाईँहरू भन्दाखेरि यो लेभलमा एउटा स्ट्रङ सपोर्ट छ एनआरएसीको यो तल्लो लेभलमा है तल्लो लेभलमा स्ट्रङ सपोर्ट छ यहाँसम्म आए पनि नआत्तिनु होला होइन। यो अनि ब्रोकर होल्डिङबाट हेर्दा तपाईँको एनआरएसीको तपाईँ केही हप्तादेखि 54 ब्रोकरले धेरै उठाइरहेको छ होइन 17,800 जति उठाइसकेको छ। र विकली मन्थलीबाट हेर्दा चाहिँ तपाईँको 35 र 54 होइन 50 ब्रोकर 50 नम्बरको ब्रोकरले उठाएको छ। र मन्थलीमा होइन महिना अनुसार हेर्दा तपाईँको 35 नम्बरको ब्रोकर र 50 नम्बरको ब्रोकरले उठाइरहेका छन्। र विकली रिसेन्टली विकमा हेर्दा तपाईँ के छ भन्दाखेरि 50 नम्बरको ब्रोकरले बढी उठाएको छ होइन। त्यही भएर अब जुन दिन तपाईँको फ्लोर सिट हेर्दै गर्ने होइन यदि यो ब्रोकरहरूले यो जसले बढी उठाएको छ नि त्यो ब्रोकरले झ्यापझ्याप्ती फाल्न थाल्यो भने अब तपाईँ बुझ्नु होला किनकि उनीहरूले सेलिङ प्रेसर दिँदैछन् भन्ने बुझ्नु होला। अनि त्यति बेला क्यान्डल स्टिक रातो ठुलो बन्न थाल्यो भने तपाईँ पनि बेचेर हिँड्नुपर्छ है मित्रहरू। तर त्यसो नहोला मेरो विचारमा किनकि लामो टाइमपछि करेक्सन फेस गरेर फेरि ब्रेकआउट हुँदैछ। टार्गेट पनि मैले भनिहालेँ 1940 को अनि तपाईँले अब भोलि बाइङ गर्ने जुन पनि मैले 1712 भनिहालेँ। यदि बढी घटेमा तपाईँ कतिमा आउन सक्छ 1600 कति भनौँ 1600 यतिमा है त 1690सम्म भनिदिउँ त होइन 1690सम्म आउन सक्छ है त। ल मित्रहरू थ्याङ्क यू भिडियो हेरिदिनु भएको छ माया गरिदिनु भएको छ धन्यवाद।